डीके अनलाइन टुमा सम्पूर्ण साथीहरूलाई स्वागत छ। आज चाहिँ म आफ्नो मोबाइलबाट कसरी कस्टमाइज साइजको फोटो बनाउन सकिन्छ भन्ने विषयमा छोटो भिडियो बनाउँदैछु। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामीले विभिन्न कामहरू गर्दाखेरि अथवा विभिन्न प्रयोजनको लागि हामीलाई छुट्टै साइजको फोटोहरू चाहिने गर्दछ। कहिले जस्तै हामीले देखिरहेका हुन्छौँ फोटोको क्राइटेरिया तोकेकै हुन्छ, फर्म भर्दाखेरि होस् अथवा कुनै ठाउँमा अप्लाई गर्दाखेरि होस्, हाम्रो फोटोको साइज नै त्यहाँ छुट्टै किसिमको तोकेर दिएको हुन्छ। त्यस्तो बेलामा हामी मोबाइलबाटै त्यो फोटोको रिसाइज गर्न सक्छौँ। अब यहाँ सबैभन्दा पहिला त्यसको लागि तपाईँले आफ्नो मोबाइलको प्ले स्टोरमा जानुपर्ने हुन्छ। प्ले स्टोरमा गएर एउटा एप्लिकेसन डाउनलोड गर्नु होला साथीहरू। एन्ड्रो नेपाल भनेर मैले यहाँ अलरेडी सर्च गरेको छु। एन्ड्रो नेपाल सर्च गर्ने बित्तिकै तपाईँको यसरी 5वटा फोटो भएको सबैभन्दा माथि ग्रिन फ्रेमवाला यो तपाईँको के देखिन्छ, यहाँनिर इन्टरफेसमा देखिन्छ साथीहरू। अब तपाईँले यसमा क्लिक गर्नु होला र इन्स्टल गर्नु होला। यहाँ मैले अलरेडी इन्स्टल गरेको भएर सिधै ओपन र अनइन्स्टल मात्र सिम्बल देखाइरहेको छ। तपाईँले यसमा के गर्नु होला, ओपन गर्नु होला, गर्नुभएको छैन भने इन्स्टल पनि गर्नु होला। त्यसपछि अब यहाँ न्यू फोटो भन्नेमा क्लिक गर्नु होला साथीहरू। न्यू फोटोमा क्लिक गर्नु होला। न्यू फोटोमा क्लिक गरिसकेपछि सबैभन्दा तल तपाईँले यसरी के देख्न सक्नुहुनेछ, एड योर अन साइज। सबभन्दा तल प्लस आइकनमा आफ्नो साइज कुन हो त्यही अनुसारको कस्टमाइज गर्न सक्नुहुनेछ। यहाँ क्लिक गर्ने बित्तिकै तपाईँको पिक्जेल, एमएम अनि सेन्टिमिटर र इन्चेस भनेर 4वटा किसिमको नापहरू देखाउँछ। तपाईँलाई अब फोटोको क्राइटेरिया कस्तो बनाउनु पर्ने छ, पिक्जेलमा बनाउने हो अथवा मिलिमिटरमा बनाउने हो, सेन्टिमिटरमा बनाउने हो, इन्चमा बनाउने हो, हामी सबै किसिमको फोटो यहाँबाट बनाउन सक्छौँ। र मैले यहाँ पिक्जेलमा चुज गरेँ। खास गरी अहिले त्रिभुवन विश्वविद्यालय ब्याचलर फर्स्ट इयरको अनलाइन इक्जाम फर्म भर्नुको लागि 300 बाई 350 पिक्जेलको फोटो को क्राइटेरिया तोकेको छ। कतिपय साथीहरूले मलाई सोधिराख्नु भएको थियो त्यो 300 इन्टु 350 पिक्सेलको फोटो कसरी बनाउने भनेर। त्यो फोटो आज म प्रत्यक्ष रूपमा तपाईँलाई बनाएर देखाउने छु। अब यसको लागि मैले पिक्सेल सिलेक्ट गरिसकेको छु र यहाँनिर वेडथमा तपाईँले लेख्नुपर्ने हुन्छ 300 पिक्सेल अनि हाइट चाहिँ 350 पिक्सेल। यहाँनिर तपाईँले जस्तो मेजरमेन्टको तपाईँलाई फोटो चाहिएको छ आफ्नो हिसाबले कस्टमाइज गर्न सक्नुहुन्छ साथीहरू। कुनै कुनै केसमा हामीलाई 300 इन्टु 300 को चाहिएको हुन्छ भने कुनैमा 250 इन्टु 350 को पनि चाहिएको हुनसक्छ। यो आफ्नो हिसाबले हामी कस्टमाइज गर्न सक्छौँ। त्यसपछि अलिकति यहाँ तल जानुभयो भने यहाँ डन भन्ने छ, डनमा क्लिक गर्नु होला र यहाँ तपाईँले चुज गरेको फोटोको स्याम्पल फ्रेम यहाँ देखिन्छ। माथि तपाईँले देखिराख्नु भएको छ एउटा यहाँ स्याम्पल फ्रेम देखिन्छ। यहाँनिर 300 पिक्सेल, यहाँनिर 350 पिक्सेल भनेर देखाइरहेको छ। ओके साथीहरू, अब तपाईँसँग मोबाइलमा अथवा कम्प्युटरमा फोटो अलरेडी छ भने यहाँ ग्यालरीमा गएर तपाईँले त्यो फोटोलाई रिसाइज गर्न सक्नुहुनेछ। यहाँनिर छ। यदि तपाईँसँग छैन, नयाँ फोटो छ र फोटोबाट फोटो बनाउन खोजिराख्नु भएको छ भने यहाँ क्यामेरामा जानु होला र म अहिले क्यामेरामा गएर तपाईँलाई एउटा फोटोको जस्ट स्याम्पल क्लिक गरेर देखाउन चाहन्छु। ओके साथीहरू, मैले एउटा फोटो लिएको र यो फोटोलाई मैले अलि यो फोटोलाई मैले यसरी क्लिक गरेँ साथीहरू। यो खासै राम्रो आएको छैन, अँध्यारोमा भएको भएर तपाईँ अलि लाइटिङ मिलाएर खिच्नु होला। अब त्यसपछि तल स्टार्ट एडिटिङ गर्नु होला साथीहरू। स्टार्ट एडिटिङ गरिसकेपछि माथि कर्नरमा नेक्स्ट देख्नुहुनेछ, नेक्स्टमा क्लिक गर्नु होला र नेक्स्टमा क्लिक गरिसकेपछि फेरि क्रप भनेर पनि यहीँ देख्न सक्नुहुन्छ। क्रप गर्नु होला। क्रप गर्ने बित्तिकै तपाईँले अघि जुन साइज चुज गर्नुभएको थियो त्यही साइजको यहाँनिर तपाईँको के आइसकेको छ, फोटो आइसकेको छ। यसलाई तपाईँले आफ्नो हिसाबले सानो ठुलो पनि बनाउन सक्नुहुन्छ, यसरी घटाउन पनि सक्नुहुन्छ, बढाउन पनि सक्नुहुन्छ। मैले अहिलेको लागि यति राखेँ। ठ्याक्कै फ्रेम मिलाउन सकिन्छ यसको। ओके साथीहरू, मैले यति गरेँ। अब यसमा तपाईँले आफ्नो हिसाबले मिलाउन सक्नुहुन्छ। फेरि क्रप गरिदिनु होला। क्रप गरिसकेपछि हाम्रो यो फोटो बनिसकेको छ। अब लाइटिङहरू अलिअलि बढाउन चाहनुहुन्छ भने यसरी लाइटिङ पनि बढाउन सक्नुहुन्छ। तपाईँले अलिकति एक्सपोजरहरू बढाउनु होला। अब फोटो ठिक छ भने केही पनि गर्नु पर्दैन। ओके, यति गरिसकेपछि फेरि माथि सबैभन्दा माथि नेक्स्ट छ, नेक्स्टमा क्लिक गरिदिनु होला। अब यति भइसकेपछि माथि तपाईँको सेभ भन्ने आउँछ साथीहरू। सेभमा क्लिक गर्नु होला र यहाँ रिमुभ ब्याकग्राउन्ड, अब अलरेडी तपाईँको ब्याकग्राउन्ड प्लेन नै छ भने केही गर्नु पर्दैन, नभए तपाईँले यहाँबाट यो ब्याकग्राउन्ड पनि हटाउन सक्नुहुन्छ। मेरो यो ब्याकग्राउन्ड ठिकै छ र जस्ट स्याम्पलको लागि मात्र म अहिले सिकाइरहेको छु, त्यही भएर म यो ब्याकग्राउन्ड हटाउन चाहदिनँ। जस्ट जे छ त्यही नै हुन्छ। त्यसपछि मैले यहाँ स्किप गरिदिएँ। स्किप गरिसकेपछि अब हेर्नुहोस् साथीहरू, तपाईँको फोटो बनिसकेको छ र यसमा अलिकति स्टक राख्न चाहनुहुन्छ, आउटलाइन राख्न चाहनुहुन्छ भने यसमा क्लिक गर्नु होला र तपाईँले अब हेर्नुस् यहाँ स्टक यो घटाउनु बढाउनु पनि सक्नुहुनेछ। माथिको स्टक भनेको चारैतिरको यो बर्डर
यसरी घटाउन बढाउन पनि सक्नुहुनेछ। मैले अहिले ब्ल्याकमा अलिकति सानो मसिनो स्टक राखिदिन्छु। अब हेर्नुहोस् है साथीहरू, यहाँ डन गरिदिएँ मैले। यहाँनिर तपाईँले देखिराख्नु भएको छ साइज छ 39.72 KB भनेर यो फोटोको साइज हो। कुनै कुनै फोटोको क्राइटेरियामा के पनि दिएको हुन्छ भने फोटोको साइज पनि मिनिमम यति म्याक्सिमम यतिसम्म भन्ने तोकेको हुन्छ। त्यस्तो बेलामा यहाँबाट तपाईँले फोटोको साइज पनि घटाउनु बढाउनु सक्नुहुनेछ। अब कति MB कति केबीसम्मको चाहिएको हो त्यही अनुसारले तपाईँले सजिलैसँग यहाँबाट फोटो पनि बनाउन सक्नुहुनेछ। जस्तै अहिलेको लागि म कतिको बनाउन चाहन्छु भने जस्तै मैले 100.103 KB को फोटो बनाएर यसलाई सेभ गरिसकेपछि यो फोटो तपाईँको मोबाइलको ग्यालरीमा गएर बसेर एकचोटि ग्यालरी खोलेर हेर्नु होला। मोबाइलको ग्यालरीमा यसरी आइडी फोटोजमा भन्नेमा गएर बसेको हुन्छ र अब यहाँबाट तपाईँले यसको प्रोपर्टिज पक्कै पनि हेर्न सक्नुहुन्छ। प्रोपर्टिजमा गएर तपाईँले हेर्नुभयो भने यसको डिटेल देखिनेछ, तपाईँले भनेअनुसारको साइज बन्यो कि बनेन। अब यहाँ हेर्नुहोस् साथीहरू, यहाँनिर 103 KB को छ र त्यसै गरी यहाँनिर कति छ भने 300x350 पिक्सलको बनेको छ। यसरी नै तपाईँले सजिलैसँग आफूलाई चाहिएको साइज बनाउन सक्नुहुनेछ। फेरि पनि लास्टमा म भन्न चाहन्छु, त्यसको लागि तपाईँले एउटा एप्स डाउनलोड गर्नुपर्ने हुन्छ। एप्सको नाम चाहिँ एन्ड्रो नेपाल भन्ने एप्स तपाईँले डाउनलोड गर्नुभयो भने तपाईँले सजिलैसँग आफ्नो कस्टमाइज फोटो बनाउन सक्नुहुनेछ र सजिलैसँग आफ्नो काम गर्न पाउनुहुनेछ।